ल पङ्कज भाइ क्यामेराले जति साथ नदिए पनि वेलकम ब्याक टु दाजुभाइ टक्स हामी छोडिँदैन होइन यसले जति दुःख दिने हामीले छोडिँदैन वेलकम टु दाजुभाइ टक्स लामो समयपछि हामी फेरि जोडिएका छौँ र हाम्रो भ्युअरहरूको लागि केही भन्नु छ तिमीलाई एकदम दाइ वी आर सो सरी हाम्रो प्यारा भ्युअर्सहरू the reason we couldn't join was we're so busy in other things that took a lot of our time हैन यो चाहिँ अब हाम्रो एउटा प्यासन बेस्ड एउटा मोटिभेसनल कन्टेन्ट बनाऊँ भन्ने एउटा हाम्रो इच्छा हो तर त्यो प्यासनलाई पहिला त्यो अरू अ लट अफ प्राइमरी रेस्पोन्सिबिलिटिजहरू लिएर गयो स्पेसल्ली सरोज दाइ चाहिँ फेरि हाम्रो सेकेन्ड डटरको बाबा बन्नुभएको छ सो नाउ ही इज अ ड्याड अफ टु प्रिन्सेस अनि मेरो पनि पिएचडी सकेपछि चाहिँ एउटा नयाँ जब सुरु गर्न र त्यो जबमा स्ट्रगल भयो सुरुमा अलिकति एन्ड आई थिङ्क आई एम ब्याक एन्ड आई थिङ्क वी आर ब्याक राइट अनि हामी दुईजना बाई प्रोफेसन साइन्टिस्ट यो भिडियो मेकिङमा चाहिँ खासै धेरै आइडिया नभएको सिकिरहेको एक्ज्याक्टली होइन सिकिरहेको छौँ हामीले एकदम वी आर लर्निङ एक्ज्याक्टली अनि दाइले चाहिँ ही हेज वर्क अ लट अफ वर्क टु दिस होइन इफ यु क्यान सी द सेटअप इट्स अल आई थिङ्क दिस इज द फर्स्ट रेकर्डिङ अफ दिस सेटअप फर आवर दाजुभाइ टक्स एन्ड होपफुल्ली यु गाइज विल इन्जोय अनि आज के कुरा गर्ने त दाइ आज अब भ्युअरहरूसँग हामी धेरै कनेक्ट भएको पनि छैन त्यही भएर एकदमै सिम्पल हजुर त्यसो भए आज म हजुरको जर्नीको बारेमा भ्युअरहरूसँग सेयर गर्न एकदम एक्साइटेड छु यदि हजुरको पर्मिसन मेरो जर्नीको कुरा गरौँ त्यसपछि अर्को भिडियोमा वी क्यान टक अबाउट योर जर्नी एक्ज्याक्टली अनि त्यसपछि हामी भ्युअर्सहरूको इच्छा अनुसार चाहिँ बिस्तारै अघि बढ्दै जाउँ एक्ज्याक्टली सो Saroj Dai ko journey. Saroj Dai is currently a scientist in a biotechnology company. है ना Saroj Dai ले चाहिँ नेपालमा undergraduate bachelor's degree चाहिँ agricultural science मा गर्नुभयो र यहाँसम्म आउँदा दाइ कति लामो ड्युरेसन यो 20 to 25 years 20 to 25 years you can imagine guys 20 देखि 25 वर्षसम्म constantly with hard work the dedication to perseverance I think there are a lot of extractables in terms of motivation in terms of how can we guide the journey अनि Saroj Dai agricultural field बाट आएर scientist भए पनि I think the journey more or less works for any people who wants to be a scientist do PhD and carry their master's PhD graduate level and carry is that right yeah एकदमै हैन लाइक मेरो हजुरको लागि मैले पनि PhD अर्को फिल्डमा तिम्रो मेरो सबैको it's the same story I think right? because without working without dedication without plan without effort motivation केहीले पनि काम गर्दैन exactly so why did you choose agriculture as a career दाइ मैले एग्रिकल्चर चुज गरेको भन्दा पनि एग्रिकल्चरले मलाई चुज गरे जस्तो लाग्छ मलाई हैन मलाई चाहिँ 9-10 कक्षादेखि नै जेनेटिक्स विषय एकदमै मन पर्थ्यो मेन्डेलियन सेग्रिगेसन देखि सुरु भएको छ जीन जेनेटिक इन्जिनियरिङका कुराहरू हैन मलाई एकदमै पढ्न मन थियो विविध कारणवश मैले सोचेको ठाउँमा म पढ्न सकिन र चितवनको रैथाने भएको हिसाबले पनि रामपुर त्यही 8 किलोमिटर लाइक बाइकमा 5-10 मिनेट मा पुग्ने भएको भएर म घुमै फेरि रामपुरै पुगे नाइस आई मिन दैट वाज ग्रेट कस्तो रह्यो त हजुरको त्यो जर्नी एकदम राजनीति हुन्छ रामपुरमा आई मिन हजुरको पढाइलाई त कतै फरक परे जस्तो लागेन बट त्यो दुईटै हाँसो मिठास दुईटै सेयर गर्दिनु यो सब कुरा चाहिँ एउटा गीतमा भने जस्तै फुलको आँखामा फुले संसार भनेको जस्तै तिमीले जे हेर्न खोज्यो जे पाउन खोज्यो त्यो चाहिँ तिमीले जसरी पाएरै छोड्छौ हैन तिमी राजनीति गर्ने मान्छे राजनीति गरिरहन्छन् पढ्ने मान्छे पढिरहन्छन् हैन हल्ला गर्ने मान्छे हल्ला गरिरहन्छन् तर जिन्दगी अघि बढ्दै जान्छ नाइस सो हजुरले अन्डर ग्रेजुएटको टाइममा पढाइ बाहेक हजुरले पब्लिकेसन कन्फरेन्स लाइक कुनै प्रोग्रामहरू होस्ट केही यस्तोमा इन्भल्भ हुन मौका मिल्यो या इमिडिएटली आफ्टर अन्डर ग्रेजुएट भने पनि जस्तै म रामपुर जानको लागि चाहिँ म सुरुमा रामपुर गए पनि पहिलो 2 वर्ष मेरो लमजुङ मध्य पहाड म चितवनको मान्छे मध्य पहाडको भोगाई 2 वर्षको एकदम रमाइलो भयो मैले धेरै कुरा सिकेँ र लमजुङमा लास्ट इयर सेकेन्ड इयर बिएससी हुँदाहुँदै हामीले एउटा एनजिओ खोलेका थियौँ नाइस हैन जुन एनजिओले चाहिँ अलिकति चाहिँ फन्डिङ ल्याएर चाहिँ रुरल एरियामा काम गर्ने जस्तै हामीले चाहिँ टिकोली जङ्गलको वरिपरि फिश फार्मिङको ट्रेनिङ पोल्ट्रीको ट्रेनिङ त्यसपछि आएर बिरुवाहरू बाँड्ने अनि मौरी पालनमा अनि त्यसपछि कछुवा र हुँदाहुँदै हामी कछुवा र गोइकोमा पनि प्रोजेक्टमा पनि काम गर्यौँ नाइस सो लाइक
अन्डर ग्रेजुएटमा पनि है हाम्रो भ्युअर्सहरूलाई सेयर गर्न चाहन्छु अन्डर ग्रेजुएटमा पनि पढ्दै गर्दा यति धेरै रिसर्च एक्सपोजर यति धेरै कम्युनिटी वर्क आई थिङ्क द्याट्स इम्प्रेसिभ दाइ अनि यो सबै कुरा चाहिँ टिम वर्क वी ह्याड अ गुड टिम होइन ओके अनि टिम इफोर्टले गर्दा हामीसँग चाहिँ राम्रो भनेको एकदमै राम्रो अनुभव भएको मान्छेहरू जोडिनु भएको थियो उहाँहरूकै सल्लाह सुझावले चाहिँ हामीले सब प्रोजेक्टहरू गर्ने मौका पायौँ अनि त्यसपछि वागेनर युनिभर्सिटीको एउटा प्रोजेक्ट नाइस दाइ सो हजुरको अन्डर ग्रेजुएट पछिको लाइफ कस्तो रह्यो एकदम रमाइलो हजुर द्याट वाज द बेस्ट फेज अफ माई लाइफ नाइस व्हाट डिड यु डु क्यान यु शेयर विथ अस 2011 चाहिँ काठमाडौँ गएँ जिआरी पढ्नको लागि म मात्र गइनँ कि मैले मेरा साथीहरूलाई मोटिभेट गराएर एउटा टिमै गएको थियो हाम्रो हामी 15-20 जना चाहिँ जिआरी गर्ने साथीहरूको टिम थियो एउटा होइन हामी सँगै बस्ने सँगै क्लास जाने सँगै यताउता हल्लिने होइन काठमाडौँको कुना कुना चार्ने त्यो सबै चाहिँ हामी मिलेर गऱ्यौँ र जिआरी सुरु गर्दा गर्दै 2-4 जना साथीहरूले फेरि होइन अब एमएससी गर्नुपर्छ रामपुरमा भनेर अब त्यो लहर को पछि लागेर म पनि रामपुर गएँ मलाई पनि नेपालमै केही गरौँ भन्ने इच्छा थियो एटलिस्ट मास्टर्स चाहिँ नेपालमै गरौँ किनभने पिएचडी अमेरिकामा गरे पनि मास्टर्स नेपालमा गरौँ भोलि नेपाल आइयो भने काम लाग्छ होइन एउटा एक्सपिरियन्स हुन्छ भन्ने थियो आएँ त्यसपछि इन्ट्रान्स दिएँ नाम निस्कियो भर्ना भएँ पढ्न थालेँ त्यसपछि फेरि रामपुरमा त बन्द थाहा छ तिमीलाई होइन बन्द भइरहन्छ 45 डेजको बिदा भयो त्यो बिदामा के गर्ने भन्दाखेरि फेरि काठमाडौँ गएँ फेरि काठमाडौँ गएर जिआरी गरेँ इक्जाम दिएँ र राम्रो नम्बर ल्याएर पास पनि भएँ नाइस ओके दाइ सो हजुरले फेरि मास्टर्स पनि कन्टिन्यू गर्नुभयो होइन अनि त्यसपछि जिआरी पनि गर्नुभयो सो अल्सो देयर अल्सो आई क्यान सी डेडिकेसन किनभने इट्स टफ टु ब्यालेन्स दिस टु थिङ्स जिआरी आफैमा पनि च्यालेन्जिङ एक्जाम हो अनि आफ्नो पढाइ रिसर्च होइन सो आई थिङ्क यु अलरेडी पुट अ लट अफ एक्स्ट्रा एफोर्ट इन इच फेज अफ यर जर्नी आई गेस कहिले चाहेपछि कुराहरू मिल्दै जान्छ भने जस्तै रामपुरमा त्यो 45 डेजको बिदा नभएको भए मैले त्यो गर्न सक्थेन ओके द्याट्स त्यो पनि मिल्यो ओके त्यो चाहिँ अब हजुरलाई जुर्यो भनौँ है आई मिन जुरेन भने पनि आई होप यु वुड फाइन्ड सम अदर वे बट द्याट्स यर मोडेस्टी अनि सो मास्टर्स नेपालमा गरिसकेपछि अथवा गर्दै गर्दा वाट आर द थिङ्स यु डेड अथवा इमिडिएटली आफ्टर मास्टर्स पनि भनौँ न लाइक रिसर्च बेस्ड होइन प्रोग्राम स्पोन्सर कन्फरेन्स पेपर हजुरले चाहिँ के जस्ट एउटा रेगुलर कोर्स वर्क बाहेक केमा डेडिकेट गर्नुभयो आफ्नो टाइम मास्टर्स गर्दा गर्दै मैले 1-2 ठाउँमा पढाउँथेँ हजुर होइन पार्ट टाइम पढाउँथेँ सँगसँगै रामपुरमै पनि मैले बिएससीलाई पढाउँथेँ एउटा सेमिस्टर अनि त्यसपछि अर्को भनेको म रिसर्चमा एकदमै धेरै चाहिँ म रिसर्चमा बिजी हुन्थेँ पारिपट्टि हाम्रो मकै बाली अनुसन्धान केन्द्र छ मेरो मकैमा रिसर्च भएको भएर म त्यहीँ जान्थेँ त्यहाँ गएर केही एउटा दुईवटा कुरा भए सिक्थेँ काम गर्थेँ होइन म आफै फिल्डमा गएर आफै खन्ने आफै पानी लाउने आफै काम गर्थेँ अनि त्यसपछि त्यो बाहेक गरेका कुराहरू भनेको कन्फरेन्सहरू लिइयो बायोटेक्नोलोजी सम्बन्धी कन्फरेन्सहरूमा गइयो अनि एउटा दुईटा टक दिइयो अनि त्यसपछि सानो एउटा दुईटा पेपर पब्लिस गरियो नाइस ग्रेट दाइ सो एज यु क्यान सी अडियन्स होइन कति धेरै कुराहरू ब्यालेन्स गर्नु भएको छ आफ्नो मास्टर्स गर्दा गर्दै होइन अनि हाउ मच डु यु थिङ्क दाइ होइन द्याट अल पार्टिसिपेसन होइन बिसाइड्स यर एजुकेसन होइन इट्स अ लट अफ कमिटमेन्ट किनभने क्लासमा गएर राम्रो नम्बर ल्याउन पनि कति धेरै मेहनत गर्नुपर्छ बट बिसाइड दिस एटेन्डिङ कन्फरेन्स राइटिङ पब्लिकेसन होइन अनि त्यसपछि चाहिँ हजुरको पढाउनु होइन अनि त्यसपछि ठाउँ ठाउँमा गएर चाहिँ यो प्रेजेन्टेसनहरू दिनु नेभिगेटिङ द्याट I know for sure it's very challenging but मलाई एउटा इम्पोर्टेन्ट कुरा के सोध्न मन लाग्यो भन्दा how much that contribute to your US application profile त्यो चाहिँ एकदमै एउटा के चाहिँ हो भन्दाखेरि साथीहरूको साथ एक्लै त धेरै कुरा सम्भव हुँदैन साथीहरूको साथ भयो भने जति गाह्रो कुराहरू पनि एकदमै सजिलो हुन्थ्यो टिमवर्क किनभने अब कहीँ केही कामै गर्न गए पनि साथीहरूको हुलमा जाँदाखेरि चाहिँ ओहो रमाइलो हुने कि छुट्टी काम गरे जस्तो नलाग्ने रमाइलो गरे जस्तो लाग्छ म पनि एक्ज्याक्टली यही फिलोसफी चाहिँ एकदमै स्ट्रङ लिन्छु इफ यु हेभ अ गुड टिम इफ यु हेभ गुड फ्रेन्ड्स इन्टेलिजेन्ट फ्रेन्ड्स एकदमै that your life is going to be very powerful and as a मेरो लाइफ पनि मेरो साथीहरू स्पेसली क्लोज फ्रेन्ड्सहरूको धेरै रोल छ लाइक मुभिङ फरवर्ड अब हजुरले मास्टर्स सकेपछि युएस आउनु आफैमा इट्स अ लट अफ हार्ड वर्क होइन धेरै मान्छेहरू अहिले इभन हाम्रो भ्युअरमा पनि ट्राई गर्दै हुन्छ होला नट ओन्ली युएस लाइक कुनै इन्टरनेसनल कन्ट्री अथवा नेपालमै के खतरा गरौँ होइन स्पेसली हजुरको जर्नी युएसमा आएर फर्दर स्टडी गरेको भएको भएर हाउ डु यु थिङ्क navigating that process, working hard through that process, and what it really takes, like in terms of patience, hard work,
a right decision, a right design strategy to navigate through this? यो पनि अलिकति समग्रमा छोटकरीमा शेयर गरिदिनु न मोटिभेसन। PhD को लागि बाहिर PhD अथवा मास्टर्स बोथको लागि चाहिँ बाहिर एप्लाई गर्नको लागि चाहिँ कस्तो चाहिँ हुन्छ भन्दाखेरि एउटा चाहिँ पहिलेदेखि आफ्नो प्रोफाइल कस्तो बनाउनेमा ध्यान दिनुपर्छ। अनि अर्को मैले एउटा के सेयर गर्न चाहेँ भन्दा मेरो एकजना साथी अनि गफ गरेँ, मैले 10वटा प्रोफेसरलाई इमेल गरेँ भन्दाखेरि उसले होइन म त 500वटा गरेँ, एक महिनामा मैले 500वटालाई पठाएँ। अनि कसरी पठायो त भन्दाखेरि के गर्ने हो नामै चेन्ज गरेर चाहिँ कपी पेस्ट गरेर इमेलै चेन्ज गरिदिँदा अनि मैले पठाएँ नि त। उसले पनि पायो तर जेन्युनली खोज्ने मान्छेहरूले चाहिँ ढिलो पाए। तर अल्टिमेटली होइन अल्टिमेटली चाहिँ इच्छा के हो भित्रबाट चाहिँ एकदमै चाहिँ मन लागेको कुरा गर्न पाउनु, आफ्नो प्रोफाइल बनाउनु, त्यसपछि बिस्तारै चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारको PhD अथवा मास्टर्स पाउनु पनि ठुलो कुरा। यसमा चाहिँ म एउटा कुरा जोड्न मन लाग्यो है, गेटिङ अ PhD समवेयर होइन विथ समवन इज भेरी डिफरेन्ट देन यु नोइङ वाट यु वान्ट टु डु एन्ड गेटिङ द्याट PhD। सो मेरो सजेसन चाहिँ के हुन्छ यसमा भन्दा चाहिँ दो वी आर टकिङ अबाउट योर जर्नी बिकज आई अल्सो गेट दिस क्वेसन अ लट होइन। कतिवटा प्रोफेसरलाई इमेल गर्नु इज अ गुड इमेलको एन्सर चाहिँ तपाईँको रिसर्च इन्ट्रेस्ट के हो र त्यो रिसर्च इन्ट्रेस्टमा काम गर्ने प्रोफेसरहरू कति छन्। यु क्यान गो टु देयर पोर्टल, देयर प्रोफाइल, देयर आर लट अफ गभर्मेन्ट लाइक NIH पोर्टल जस्तो छ, NSF को पोर्टल हुन्छ, त्यहाँ गएर प्रोफेसरको नाम हाल्यो भने यु क्यान नो। अनि तपाईँको इन्ट्रेस्टसँग अलाइन हुने रिसर्च इन्ट्रेस्ट भएको 2-3टा प्रोफेसरलाई डेली बेसिसमा इमेल गर्ने, उहाँहरूको रेस्पोन्स गर्ने, पोजिटिभ इमेल आयो भने चाहिँ राइट अप्लाई गर्ने होइन। सो आई थिङ्क अनि त्यसपछि जस्ट क्रिएट अ कनेक्सन। प्रोफेसर पनि ह्युमन हो, दे आर लुकिङ जेन्युनली लुकिङ फर गुड स्टुडेन्ट्स, right? Create that connection with your email, with your profile. Try to show that you are really motivated in doing this PhD. I think that carries a lot of weight than randomly sending professor with a hope that you will hear from someone, right? I mean, there's just a side talk that it takes time. You have to be patient. Yeah. Right? Patience and there is a luck component too, right? Yeah. Okay. So moving forward, दाइ हजुर US आउनुभयो अनि त्यसपछि चाहिँ हजुरको यहाँको जर्नी स्पेसली PhD इज लाइक रियली टफ भनिन्छ होइन। अनि यु अलरेडी फिनिस योर PhD वे ब्याक होइन। त्यसपछि त्यो जर्नी पनि अलिकति सेयर गरिदिनुहोस् न सो द्याट पिपुल नो whether to take a PhD or not, whether master's is enough for them, is PhD really required, to what type of people PhD can be required, and why you personally choose that? म US चाहिँ PhD गर्नको लागि भन्दा पनि सुरुमा म एउटा इन्टर्नसिपको लागि एज अ भिजिटिङ स्कलर आएको हो। अनि म मास्टर्स गर्दा गर्दै मलाई चाहिँ अफर भयो PhD छैन तर इफ यु वान्ट यु क्यान कम एज अ इन्टर्न भन्ने कुरा भयो। त्यसपछि म यसो धेरै विचार गरेँ, धेरै कुरा मिलाएर म फाइनल्ली चाहिँ अब US जान्छु, म केही सिकेरै आउँछु भनेर आएँ। त्यसपछि आउँदै त्यो ल्याबमा काम गरेँ, नयाँ बायोटेक्नोलोजीको कुरा, मोलिकुलर बायोलोजीको कुराहरू सिकेँ। अनि त्यहाँ सिक्दा मलाई PhD अफर पनि भयो। अनि त्यसपछि चाहिँ म फेरि ब्याक नेपाल गएर नयाँ भिसा लगाएर र BA गरेर होइन, एक्लै होइन कि 2जना भएर, एकजना जानुभयो 2जना, एकजना गएँ 2जना आएँ। राइट, द्याट्स भेरी कङ्ग्रेचुलेसन दाइ। थ्याङ्क यू सो मच। अहिले 2टा छोरीहरूलाई हेर्दै गर्दा है दाइको बिहे पनि त्यहाँ पो भएको थियो भन्ने। किनभने म फ्लोरिडामा आएँ होइन, यसो हेरेँ, एउटा दाइले हेऱ्यो, अर्को दाइले हेऱ्यो, सबै टालु खुलिसक्यो, बिहेको पत्तो छैन होइन। अनि त्यसपछि यसो हेरेको यस्तो जिन्दगी के जिउनु, PhD गर्दा गर्दै रमाइलो पनि हुनु पर्यो, एउटा साथ दिने मान्छे पनि चाहियो जस्तो लाग्यो। त्यही भएर नेपाल गएर जापजो बिहा गरेर केही नसोचिकन आई एम रेडी अर नट मलाई थाहा थिएन, जस्ट म्यारिड एन्ड केम ब्याक। नाइस, कङ्ग्रेट्स दाइ। द्याट्स भेरी गुड। दिदी इट्स सो नाइस टु। हजुर US PhD गर्न आउनुभयो होइन। अनि आई हेभ हर्ड PhD जर्नी पनि आफैमा एकदम लाइक अप्स डाउन्स वाला जर्नी हो होइन। देयर आर लट अफ स्ट्रगल्स इन PhD टु होइन। सो एउटा साइन्टिफिक प्रब्लम छ, त्यो कसरी ट्याकल गर्ने, बट एट द सेम टाइम पर्सनल प्रब्लम, ल्याबसँगको रिलेसन होइन। त्यसपछि टाइम, त्यो जर्नी, त्यो लाइक 5 इयर्सको कमिटमेन्ट। हाउ डिड यु नेभिगेट अल दिस? सबभन्दा पहिला चाहिँ मलाई PhD गर्न सुरु भएपछि अब 5-7 वर्ष लागिहाल्छ, सबैलाई लाग्छ। अब केही होइन, जानियो, झ्यामझुम काम गर्ने हो, हिँड्ने हो भन्ने खालको मेन्टालिटी थियो सुरुमा चाहिँ, केही थाहा थिएन होइन।
म त जिरोबाट सुरु गरेको ल्याबमा सबैभन्दा नजान्ने मान्छे मलाई केही पनि आउँथेन अनि अरूको हेर्दै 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 सिकेको हो अनि ल्याबमा त्यो भएको भएर एकदमै गाह्रो पनि भयो पहिलो सेमेस्टर यता कोर्स बुझेको छैन यता ल्याबमा काम गर्नु परेको छ उता निन्द्रा मिची यसरी बिरामी बाबेला पनि आछु गर्दै ल्याबमा गएको छ होइन इट वाज भेरी टफ तर बिस्तारै चाहिँ चिजहरू फिगर आउट गर्दै गइयो किनभने म चाहिँ डेली ल्याब जाने रुटिन थियो हाम्रो ल्याब एकदमै टाइट थियो हल्का टक्सिक कल्चर भन्दा पनि हुन्छ तर चाहिँ त्यसैले मलाई बनायो जस्तो लाग्छ किनभने डिसिप्लिन नभएको भए केही पनि बन्थेन एकदमै टफ भयो तर चाहिँ धेरै कुरा सिकियो पनि मैले अघि नै भनेको जस्तो अब के सिक्यो भन्दाखेरि चाहिँ मेरो ल्याबमा मेरो प्रोफेसर यति खडुस कि म मेरो प्रोफेसर जस्तो हुन्न भन्ने कुरा चाहिँ मैले सिकेँ जस्तो लाग्छ मलाई पहिला यो प्रोफेसरले भिडियो हेरिरहेछ भने ठिक छ त के छ केही छैन ठिक छ आई एम गुड बिकज ही हेज अ बिग हिस्ट्री Okay, nice. No, it's your personal call back. I mean, it's very tough to work with a person who lacks emotional intelligence, I know. Oh, EQ, he lacks EQ. Okay. But at the same time, I think you did it right now. Like, how do I navigate through this journey through that challenges and through that hardship you went through? कतै क्विट PhD गर्दियौँ अथवा ल्याब चेन्ज गरौँ भन्ने मलाई चाहिँ पर्सनली आएको थियो क्या दाइ त त्यस्तो ख्यालहरू हजुरलाई आएको थियो भने मलाई चाहिँ जति गाह्रो परे पनि आई वुड डु इट होइन तर जब चाहिँ गरेका चिजहरूलाई पनि नगरेको भनेर क्वेसनहरू उठ्छ त्यसपछि आई क्यानट विथस्ट्यान्ड क्या कस्तो सिचुएसन भएको थियो भने आई हेभ इच एन्ड एभ्री एक्सपेरिमेन्ट रेकर्डेड एभ्रिथिङ रेडी त्यो हुँदा पनि तेरो एक्सपेरिमेन्ट भएन यहाँ भएन त्यहाँ भएन भन्दाखेरि यति धेरै रिस उठेको आई जस्ट वेन्ट टु माई प्रोफेसर्स अफिस अनि त्यसपछि आई ह्याड one-on-one आर्गुमेन्ट विथ हिम बिग डिस्कसन भयो त्यसपछि चाहिँ उसले पनि तैँले केही गर्दैनस् भने जस्तो चाहिँ कुरा गर्यो मैले पनि अब त्यस्तो भने आई क्विट जस्तो टाइपको चाहिँ गफ निस्क्यो अनि म कति दिन ल्याब गइनँ I think that's very hard. म कति दिन ल्याब गइनँ अनि अर्को के अप्सन हुन्छ भने जेआरई 6 महिनाको लागि चाहिँ I-20 साह्रो मिल्दो रहेछ अनि मैले चाहिँ इकोनोमिक्समा अथवा अरू मेरो एकजना दाइ हुनुहुन्छ उहाँसँग कुरा गरेको थिएँ ल भाइ तिमी अर्को सेमेस्टर आऊ म आई जस्ट एरेन्ज फर यु भन्नुभएको थियो तर सेमेस्टर सुरु हुनुभन्दा पहिल्यै चाहिँ मेरो कुराहरू मिल्दै गयो एक्सपेरिमेन्टहरू मिल्दै गयो प्रोफेसरले पनि डेटाहरू देख्यो होइन यु आर सो ह्याप्पी आफ्टर द्याट होइन तर त्यो पोइन्टमा चाहिँ आई अलमोस्ट क्विट I mean, this is really hard. त्यो टाइम होइन प्रोफेसरसँग डिस्कसन भएको टाइम बिकज आई थिङ्क पिएचडीमा सबैभन्दा इम्पोर्टेन्ट हजुरको एडभाइजर हुन्छ कि एकदमै त्यो एडभाइजर चाहिँ अब हुन्छ नि त्यो लेभलको कुरा गर्दा आई रियली होप द्याट वाज I think you navigated it right, but I think that should be a very hard time. अनि यदि चाहिँ कोही हेरिरहनु भएको छ पिएचडी गर्दै हुनुहुन्छ र यो पडकास्ट हेरिरहनु भएको छ उहाँहरूको लागि म के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ लाइफमा धेरै अपर्च्युनिटी पनि आउँछ र त्यो सँगसँगै एकदमै च्यालेन्जिङ चिजहरू पनि आउँछ जस्तै तपाईँहरूलाई चाहिँ मेन्टल्ली कसैले टर्चर नदिएसम्म ल्याबमा भएका सानातिना त्यो तनावलाई चाहिँ धेरै ठुलो लिने होइन कसैले मेन्टल्ली ह्यारेस गर्यो एकदम टर्चर दियो टक्सिक कल्चर भयो भने द्याट्स अ डिफ्रेन्ट थिङ यु हेभ टु गेट आउट एसएप एज सुन एज पोसिबल त्योबाट गेट आउट हुनुपर्छ तर त्यो बाहेकका सानसानो एक्सपेरिमेन्टल फेलियरहरूसँग चाहिँ डराउनु हुँदैन जति अघि बढ्यो ती चिजहरू चाहिँ सल्भ हुँदै जान्छ मैले पनि एउटा आफ्नो सिकाइ सेयर गर्न चाहँदा एकदम रिलेटेड भयो मैले पनि पिएचडी गर्दै गर्दा चाहिँ के कुरा सिकेँ भन्दा चाहिँ हजुरले चाहिँ प्रब्लमलाई कसरी हेर्ने भन्ने नजर एकदम लाइक यो प्रब्लमले मैले कति स्ट्रेस लिने यो प्रब्लम मेरो लागि किन कम इम्पोर्टेन्ट हो राइट everything you do is data. You get either good data or your hypothesis doesn't work or the experiment you design doesn't work and you get data that is not in your interest. But just rethink and work on another data. Just once a problem solving ma yo kura diyo ab human management ma chahi and every time experiment won't work. Anyways ani personal management ko kura ma pani like what are the linguistic choices, how can I tackle everything in a very polite formal and professional way, right? यस्तो कुरा सिके अनि आफ्नो मेन्टली स्पेस चाहिँ झन् स्ट्रङ हुँदै गयो आई होप अनि हजुरको कुरा सम्झिँदा म पनि रेमिनेसन्समा गएँ पिएचडीमा मलाई एकदमै टफ डे मलाई सेयर गर्न मन लाग्यो मेरो एकदमै टफ डे भनेको चाहिँ सायद फेब्रुअरी 2016 को कुरा हो मेरो क्वालिफाइङ एक्जाम थियो मलाई 4 घण्टा 4.5 घण्टा अगाडि उभ्याएर म भोकै थिएँ बिहानदेखि यु आर ग्रिल्ड until I break down. Okay. You broke down? They grilled me. Okay. Oh my god, मेरो खुट्टा सेकी थियो म त्यहाँबाट निस्किँदा मेरो I was shaking. Okay.
That was a tough day of But you passed, right? But that was the best day of my life. Tough day of my life. Like you passed it, right? I passed it. Okay, that's great, bhai. Okay, so PhD सकिदाको अनुभूति कस्तो भयो दाइ? So that was a hard time. You did a lot of work, a lot of progress, a lot of perseverance again. But सकियो अब. I did it. I'm done. I'm Dr. Sarosh Parajit. How does that feel? एकदमै रमाइलो. मलाई चाहिँ अनएक्सपेक्टेड भयो. म चाहिँ 6 वर्षमा 5 वर्षमा ग्रेजुएट हुन्छु जस्तो लाग्थ्यो. म 3 वर्षमा ग्रेजुएट भएँ. अनएक्सपेक्टेड भयो. म त जब खोज्नु पनि भएको थिइनँ मैले. म त्यसरी ग्रेजुएट. Nice. I mean, hard person. Fortune favors the best. Right? I didn't get time to find a job. Nice. Okay. So, congrats again. Thank you. Now we're talking to Dr. Sarosh Parajit at this point in the podcast, right? How did you navigate the way forward? Like this, I know poster garnubo ani industry ma aunu. So again, my question is, PhD sakeपछि people are confused with the path they want to take, right? They want to go to industry, academia, or some other administrative positions, right? हजुरको experience ma, हजुर चाहिँ postdoc गर्नुभयो and then you came to industry as a scientist. What are the options you had? Why you choose this path? Or are there any path that could be undertaken by people who are watching this? हामी जस्तो इमिग्रेन्टलाई चाहिँ कहिलेकाहीँ ग्रीन कार्ड पेपरको समस्या हुन्छ. त्यसले गर्दा के पाथ चुज गर्ने चाहिँ कहिलेकाहीँ ग्रीन कार्डले पनि म्याटर गर्छ. जस्तै हाम्रो बेलामा ग्रीन कार्ड भएन भने कम्पनीमा गाह्रै हुन्छ हैन. स्पोन्सर पायो भने पायो, हैन भने इट्स टफ भन्ने खालको मेन्टालिटी थियो. त्यो भएको भएर मैले इन्डस्ट्री त ट्राई नै गरिनँ. मैले मोस्टली पोस्टडक नै खोजिरहेको थिएँ किनभने आई वान्टेड टु बी अ फ्याकल्टी. Okay, at that point, right? अनि अर्को म चाहिँ इन्डस्ट्री अथवा एकाडेमिक भन्दा पनि म एउटा कुरामा के स्योर थिएँ भन्दा आई एम गोइङ इन दिस फिल्ड भनेर चाहिँ म 100% स्योर थिएँ. त्यो बेलामा जिनोम एडिटिङको बिगी थियो. भर्खर सुरु भएको थियो. 2013 बाट सुरु भएको थियो. मैले 2015 मा चाहिँ जिनोम एडिटिङको काम सुरु गरेको थिएँ. त्यो बेलामा चाहिँ सायद मैले जब पाउने बेला पनि थिएन किनभने म विदाउट अ लट अफ एक्सपिरियन्स म ग्रेजुएट भएको थिएँ. मेरो प्रोफेसर त मलाई सिधै तैँले जब पाउन गाह्रो नै छ भनेको थियो. तर जिनोम एडिटिङ फिल्डले गर्दा चाहिँ आई गट अ लट अफ जब अफर. दाइ त्यो हजुरले त्यो प्रोफेसरलाई त इमेल फरवर्ड गरिदिनु भएन? गर्नुपर्ने हो मैले गरेँ. I'm just kidding that. अनि okay, so you wanted to be a professor, therefore you did a postdoc, and the other reason you cited was a green card issue and a green card was important, and that's still true today too. That the green card भएन भने धेरै कम्पनीले चाहिँ we don't do sponsorship लेखा हुन्छ. OPT मा you have 3 years, but companies still prefer someone with a green card or citizenship, and that's true for small biotech company still today. Okay, now moving forward, हजुरले पोस्टडक गरिसकेपछि इन्डस्ट्रीमा आउने प्रोफेसर नबन्ने अथवा ओके म चाहिँ इन्डस्ट्री जान्छु दो जिनोमिक्स वाज योर फिल्ड अनि हजुर त्यही जब हेर्दै हुनुहुन्थ्यो. बट हाउ डज द्याट प्यान आउट? जस्तै मलाई स्टिल एकाडेमिकमा नै इन्ट्रेस्ट थियो होइन. म मुभ हुन चाहन्थिनँ. तर मैले चाहिँ बसेर आफ्नो पहिला 5 वर्षको पोस्टर 3 वर्षको पिएचडी निहालेर हेरेँ. पब्लिकेसन साइटेसन होइन. मलाई पब्लिकेसनले खासै फेभर गरे जस्तो मलाई लागेन. अनि आई थट कि अब मैले चाहिँ अर्को डिरेक्सनतिर मुभ हुनुपर्छ. मैले अब चाहिँ मेरो जुन सोचाइ थियो पहिला फ्याकल्टी हुने त्यो सोचाइ छोडेर म अब इन्डस्ट्रीतिर मुभ हुनुपर्छ र अलिकति चाहिँ प्र्याक्टिकल नलेज लिनुपर्छ जस्तो. किनभने सधैँ एक्सपेरिमेन्ट हाइपोथेसिस टेस्टिङमा चाहिँ म एकदमै इन्भल्भ भएँ. त्यसपछि मलाई चाहिँ सिधै प्रोडक्ट डिजाइन कसरी प्रोडक्ट डिजाइन गरेर मार्केटमा लाने भन्ने चाहिँ मलाई एकदम चाहिँ इन्ट्रेस्ट हुन थाल्यो. त्यसपछि आई जस्ट ट्राई टु मुभ इन्टु इन्डस्ट्री. अनि अर्को कुरा भनेको चाहिँ ग्रिन कार्ड. ग्रिन कार्ड आयो. ग्रिन कार्ड आएपछि आई वाज मच मोर मोटिभेटेड टु गो फर इन्डस्ट्री. ओके दाइ. सो ग्रिन कार्ड पनि एउटा इम्पोर्टेन्ट स्टेप हो दाइ मेरो विचारमा. बिकज it gives you a lot of opportunities for job, especially, right? हजुरलाई चाहिँ अब bachelor's like master PhD सक्यो, you don't have to worry about H&B picking by company. You mental torture, a lot of those problems get away. But green card ल्याउने पनि, right, there are a lot of ways, right? हजुरको आफ्नो experience, and if you want to share other possible options too when you were doing that, so that it like people doing PhD or masters with some of those qualifications can think about those too, especially if our viewer wants to come to US. And also Nepal but हेराख्नुको viewer US आएपछि how do you go through that route? So what was your journey there? एकदम मास्टर्स पिएचडी गर्ने स्टुडेन्टहरु जो नेपालबाट आउनु भएको छ उहाँहरुको पहिलो चोइस भनेको EB1 EB2 नै हो. मैले EB1 भन्दा नि EB2 मा एप्लाई गरेको ग्रीन कार्डको लागि. अनि मलाई अलिकति टफ भयो सुरुमा ग्रीन कार्ड एप्लाई गर्नको लागि किनभने म नेपालबाट सिधै पिएचडी गर्नको लागि आएँ. मास्टर्समा आउँदाखेरि चाहिँ अलिकति पब्लिकेसनहरु पनि हुन्थ्यो, साइटेसन हुन्थ्यो, त्यो पनि भएन. अनि त्यसपछि
PhD 3 वर्षमा भ्याइएको भएर मेरो खासै पब्लिकेसन पनि थिएन। त्यसपछि मैले ग्रेजुएट हुने बित्तिकै दुईटा कुरा के गरेँ भन्दाखेरि चाहिँ रिभ्यू लेख्न थालेँ। अनि चाहिँ अरूको पब्लिकेसनहरू जुन चाहिँ साइन्टिफिक पेपरहरू हुन्छ त्यो चाहिँ रिभ्यू गर्न थालेँ। आई बिकेम अ रिभ्युअर अनि एडिटर अफ सम जर्नल हैन। आई जस्ट बिकेम द्याट। अनि त्यसले गर्दा मैले चाहिँ 1.5 इयरमा चाहिँ लगभग 80 देखि 90 वटा चाहिँ पेपर रिभ्यू गरेँ। आई वाज जस्ट फोकस्ड अन रिभ्युइङ किनभने मलाई ग्रिन कार्ड एप्लाई गर्नु थियो। अनि चाहिँ एउटा के मान्यता छ भन्दाखेरि अलट अफ पेपर साइटेसन चाहिन्छ भन्ने मान्यता पनि छ नि त, विच इज नट ट्रु, विच इज नट 100% ट्रु। किनभने PhD अथवा मास्टर्स एडभान्स डिग्री हुनु नै पहिलो क्वालिफिकेसन हो। अनि अर्को भनेको युएसको इन्ट्रेस्ट अथवा युएसको हितमा कुनै पनि प्रोजेक्टमा काम गरेको छ, युएस गभर्मेन्टबाट फन्डिङ भएको प्रोजेक्टमा काम गरेको छ भने पनि आफ्नो केस अलिकति बलियो हुन्छ। मेरो केसमा मैले युनिक प्रोजेक्टमा काम गरेको थिएँ जुन चाहिँ बायोडिजल थियो। अनि त्यो चाहिँ डिपार्टमेन्ट अफ इनर्जीबाट डाइरेक्ट फन्डिङ भएको थियो। त्यसले गर्दा चाहिँ मलाई साइटेसन नभए पनि पेपर नभए पनि ग्रिन कार्ड एप्लाई गर्न एकदमै सजिलो भयो। एप्लाई गरेँ, अलिकति डर पनि थियो, धेरैले मलाई खै रिस्की छ भन्दै थियो, तर चाहिँ फाइनल्ली ग्रिन कार्ड आयो। आई मिन म दुईटा कुरा एड गर्न चाहन्छु दाइ यसमा। वान, रिस्की छैन, इट्स अलवेज गुड टु ट्राई। इफ द वर्स्ट थिङ द्याट क्यान ह्यापन इज रिजेक्सन एन्ड यु क्यान स्टार्ट फ्रेस। सेकेन्ड थिङ के एड गर्न चाहन्छु भने यस एज यु सेड यो प्रोफाइल भनेको चाहिँ हजुरको इट्स भेरी सब्जेक्टिभ थिङ। द ओन्ली थिङ यु निड इज अ ग्रेजुएट डिग्री फ्रम युएस, मास्टर्स अर PhD, अनि अथवा अन्डर ग्रेजुएट विथ सम इयर्स अफ एक्सपिरियन्स टु राइट। EB2 NIW इज इजियर रिलेटिभ टु EB1। र इफ यु हेभ डिसेन्ट प्रोफाइल इट्स अलवेज गुड टु कन्ट्याक्ट अ ल फर्म द्याट विल बी हेल्पिङ यु थ्रु द्याट प्रोसेस। तिम्रो पनि EB2? मेरो पनि EB2 NIW, मेरो पनि EB2 NIW थ्रु ग्रिन कार्ड। ओके, सो लाइक लास्टमा अब हजुर एज अ साइन्टिस्ट आफ्नो वर्क, आफ्नो लाइफको अहिलेको वर्क हुन्छ नि, वर्क इन्भाइरोमेन्ट, लाइक साइन्टिस्टको लाइफ कस्तो हुन्छ त भनेर यदि हाम्रो अडियन्सलाई जान्न मन छ भने हाउ डज द्याट लाइफ लुक द्याट? हजुरले जानेको कुरा PhD पोस्ट अहिले लाइफभरि हाउ आर यु एप्लाइङ द्याट, अनि हाउ आर यु हेल्पिङ अ ग्रोथ, अ प्रोग्रेस इन द साइन्टिफिक फिल्ड? अब साइन्टिस्टको लाइफ कस्तो हुन्छ भन्ने, अब बिहान उठ्यो अफिस गयो, सोचेको गर्नुपर्छ होला है। बिहान उठ्यो अफिस गयो, यसो हेऱ्यो, अब मोस्टली ट्रबल सुटिङ केही भयो भने, किनभने मभन्दा धेरै एक्सपर्ट छन् मसँग काम गर्ने टिम होइन। अनि मेरो काम भनेको त केही बिग्रियो भने होइन, केही तलमाथि भयो भने हेर्ने हो, होइन भने युजली लाइक देयर आर पिपल हु आर गोइङ थ्रु द पाइपलाइन सेट छ, पाइपलाइनमा काम हुन्छ। तर मोस्टली एउटा चाहिँ के हुँदो रहेछ भन्दा यत्रो वर्षको एक्सपिरियन्स भएको भएर चाहिँ तिम्रो केही समस्या भयो भने अथवा चाहिँ जे परे पनि आई क्यान फिक्स इट भन्ने कन्फिडेन्स हुँदो रहेछ। भनेको कन्फिडेन्सले खाने हो भने जस्तै कन्फिडेन्सले खाओ। कन्फिडेन्स त आयो भने कन्फिडेन्स चाहिँ 15-20 इयर्सको एक्सपिरियन्सले चाहिँ कन्फिडेन्स आयो। र बाँकी भनेको कहिलेकाहीँ च्यालेन्जिङ हुन्छ, कहिलेकाहीँ चाहिँ कुनै प्रब्लम सल्भै हुँदैन होइन, इट टेक्स मन्थ्स होइन। यु हेभ टु गो थ्रु द सेम थिङ एगेन एन्ड एगेन, यताबाट गरेर काम गर्दैन, उताबाट गरेर काम गर्दैन, यु हेभ टु फाइन्ड अ युनिक सोल्युसन, किनभने त्यो सोल्युसन अहिलेसम्म कसैले नगरेको पनि हुनसक्छ। अनि त्यो भएको भएर चाहिँ कहिलेकाहीँ चाहिँ टेन्सन हुन्छ होइन, तर मोस्टली चिल नै हुन्छ, किनभने यु नो वाट यु आर डुइङ। अनि केही तलमाथि भयो भने पनि यु क्यान इजिली फिक्स द थिङ्स। अनि कहिलेकाहीँ च्यालेन्जिङ हुन्छ, बट आई लाइक च्यालेन्जिङ थिङ्स, किनभने च्यालेन्जिङ भएन भने लाइफ बोरिङ हुन्छ, च्यालेन्जिङ हुन्छ। अनि समस्या आइपर्छ, वी गो एन्ड सल्भ वान स्टेप एट अ टाइम, स्लोली इट वर्क्स आउट। आई होप हजुरको लाइफले हामी सबैलाई देयर आर लट अफ लेसन्स वी क्यान लर्न, like a lesson of hard work, a lesson of like thoughtful mindset, a lesson of perseverance, a long journey, right? But an undergraduate born in Chittor, Nepal, working as a scientist now, completing his PhD in a reputed part-time YouTuber, right? In US, it's I think there are a lot of extractables like Azurgo undergraduate ko, hard work ko, masters, USI pachi, PhD, job, this pachi, navigating life, right? So, if last question, someone like if you, of course, if you have to fix one thing, going back 15 varshama, right? What that would be? Oh, it's tough. One thing. I mean, one thing would be great, yeah. One thing, अब मैले अन्डरग्रेड सुरु गर्ने बेलामा त्यस्तै 18-20 वर्ष
को थिएँ होला वरिपरिको अलिअलि काँचो उमेरको मान्छे होइन धेरै परिपक्व नभएको जता हाहु गऱ्यो त्यति हाहु भन्दै हिँड्ने होइन त्यस्तो थियो हो अनि मसँग डिसिप्लिन थिएन आई डिडन्ट ह्याभ डिसिप्लिन मोटिभेसन थियो इनर्जी थियो गर्ने भनेपछि आई डु इट तर चाहिँ डिसिप्लिन थिएन र एउटा सिस्टम थिएन र चाहिँ काम गर्ने भनेपछि चाहिँ आई सुड डु इट टुडे भन्ने थिएन अनि आई वुड फिक्स द्याट फर्स्ट होइन एउटा सिस्टम बसाल्थेँ डिसिप्लिन हुन्थेँ र डेली एक्सन लिन्थेँ अनि अर्को एउटा कुरा चाहिँ मलाई जोड्नु मलाई एउटाले मात्र मानेन मन है अर्को एउटा कुरा मैले एकदमै रियलाइज गरेको कुरा जब म अन्डरग्राड सुरु गरेँ अलिअलि एक्सर्साइज गरिन्थ्यो अलिअलि जिम गइन्थ्यो अनि के लाग्थ्यो भन्दाखेरि चाहिँ अब अन्डरग्राड भएपछि चाहिँ मजाले अन्डरग्राड सबै थोक हो अन्डरग्राड पछि चाहिँ जिम जाने अनि एक्सर्साइज गर्ने बडी बनाउने भन्दा नि हेल्दी हुने भन्ने मेन्टालिटी थियो अनि मास्टर्समा त्यस्तै भयो अब पिएचडीमा गएपछि अमेरिका गएपछि भन्ने भयो अमेरिका आएपछि फ्लोरिडामा चाहिँ सुरु गरेँ बिजी भइयो बिजी हुँदा हुँदै होइन पिएचडी इज टफ अब पिएचडी भएपछि भन्ने भयो अनि त्यसपछि पोस्टक पछि त्यसपछि अनि काममा गएपछि 37 वर्षको उमेरमा बल्ल रियलाइज भयो कि एक्सर्साइज इज भेरी इसेन्सियल पार्ट अफ माई लाइफ होइन मेरो लागि जति पिएचडी इम्पोर्टेन्ट हो जति मेरो फ्यामिली इम्पोर्टेन्ट हो जति मेरो करियर इम्पोर्टेन्ट हो त्यति नै मेरो एक्सर्साइज पनि इम्पोर्टेन्ट हो आई मिस्ड इट अन्टिल टुडे आई मिस्ड इट त्यो भएको भएर चाहिँ यदि मैले चाहिँ ब्याक गरेर फिक्स गर्नु पर्ने आई वुड फिक्स माई एक्सर्साइज नाइस ओके दाइ सो गाइज कीप एक्सर्साइजिङ ओके दाइ सो टु कन्क्लुड it was wonderful talking to you and especially about your journey of life. I think there are a lot of extractables, a lot of good lessons that people in every phase of their career wants to come to US, be a scientist or be a great person, professional in their life can learn something from this. And thank you for you came up with a lot of good questions because यी कुराहरू मैले पनि सोच्न भ्याएको थिइनँ तिमीले क्वेसन सोधेको भएर आई कुड इमेजिन होइन आई कुड गो ब्याक आई कुड थिङ्क मलाई पनि रियलाइज भयो अहिले बल्ल द्याट्स माई प्लेजर भाइ एनिवेज सो आई थिङ्क इट्स टाइम टु बी डिस्कनेक्टेड विथ आवर अडियन्स टुडे kindly audience keep supporting us right we'll try our best to release a video every week right and this which will try to be in connection with you and if you have any topic of interest that you want to hear we are happy to talk about it we are happy to talk about country culture cricket sports motivation and many things with my pyaro Daju Bhai यति परसम्म भिडियो हेर्दै आउनु भएको छ भने पक्कै पनि तपाईँहरू हामीलाई माया गर्नुहुन्छ त्यसैले हाम्रो भिडियो लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीलाई चाहिँ ग्रो हुने मौका दिनुहोस् र हामी सँगै ग्रो हुन चाहन्छौँ हामी दुईजना र हाम्रो अडियन्स हामी सँगै ग्रो हुन चाहन्छौँ र अर्को भिडियोसम्मको लागि हस्त धन्यवाद विल सी यु इन नेक्स्ट भिडियो विथ न्यू टपिक थ्याङ्क यू सो मच बाई नाइस ल भाइ अब